ईशुमै मसीह प्रियजनहरू, आज हाम्रो आइतबारको प्रार्थना सङ्गतिमा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। आशा छ हजुरहरू कुशलै हुनुहुन्छ। परमेश्वरको अनुग्रह र कृपाले आउनुहोस् हामी प्रार्थनामा समय बिताउनुभन्दा अघि परमेश्वरको वचनबाट एउटा सोच हेरौँ। हजुरहरूसँग बाइबल छ भने व्यवस्थाको पुस्तक 8 अध्यायको 1 देखि 3 पद हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, मैले तिमीहरूलाई आज दिएको सबै आज्ञा होसियारी साथ मान कि तिमीहरू जीवित रहन र सङ्ख्यामा बढ्न सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँमा आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रा परमप्रभु तिमीहरूको परमेश्वरले कसरी तिमीहरूलाई डोराउनु भयो सो स्मरण गर। उहाँले तिमीहरूलाई नम्र बनाउन, भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्न खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खालाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरा बुझाउन यसो गर्नुभएको हो। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो नयाँ दिनको निम्ति, यो नयाँ हप्ताको निम्ति, अन्त हाम्रो यो प्रार्थनाको समयको निम्ति प्रभु, अन्त यो वचनको सोचलाई, मननलाई प्रभु हजुरले अभिषेक गर्नुहोस् र आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। प्रिय, आज हामीले पढेको खण्डमा एउटा मुख्य जुन चाहिँ शब्द चाहिँ स्मरण है, स्मरण अथवा सम्झनु है, कि इजरायलीहरूलाई चाहिँ परमेश्वरले चाहिँ जुन परमेश्वरले गर्नुभएको कुराहरूलाई चाहिँ स्मरण गर्नु होइन, सम्झना गर्नु। अन्त विशेष गरी यहाँ जुन 40 वर्षको उजाड स्थानमा परमेश्वरले चाहिँ उनीहरूलाई कसरी होइन उनीहरूको आवश्यकताहरूलाई प्रबन्ध गर्नुभयो होइन, अन्त आफ्नो विश्वास योग्यता देखाउनु भयो होइन, यो कुरालाई चाहिँ स्मरण गर्नु होइन अथवा सम्झनु। अन्त साथसाथै हामीले यो जुन चाहिँ शब्द चाहिँ जुन यही अध्यायको 18 पदमा पनि होइन पाउँछौँ र साथसाथै होइन अघिल्लो जुन चाहिँ अध्यायको 7 अध्यायको 18 पद र पछिल्लो 9 अध्यायको 7 पदमा पनि स्मरण गर्नु भनेर चाहिँ इजरायलीहरूलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ। अन्त स्मरण साथसाथै उहाँले चाहिँ होइन जुन यही 8 अध्यायको 11, 14 र 19मा चाहिँ के भन्नुभएको छ भने जुन नबिर्सिनु होइन, के नबिर्सिनु कि उहाँको आज्ञाहरू पालना गर्न चाहिँ नबिर्सिनु है। अनि त्यसपछि हामी यो खण्डको 3 जुन चाहिँ पदमा चाहिँ पाउँछौँ जुन वाक्य होइन, जुन मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ होइन, जुन चाहिँ हामी येशू ख्रीष्टले चाहिँ उहाँलाई जुन चाहिँ उजाड स्थानमा जाँच गर्दा चाहिँ होइन जुन शैतानलाई जवाफ दिँदा यो जुन चाहिँ पदलाई चाहिँ उहाँले जुन चाहिँ बताउनु भएको थियो है। अन्त परमेश्वरले चाहिँ जुन आफ्नो जनहरूलाई चाहिँ होइन के सिकाउँदै हुनुहुन्छ भने हामीले जीवन चाहिँ होइन उहाँबाट पाउँछ, अन्त उहाँको वचनमा चाहिँ
भरोसा राखेर, विश्वास र भरोसा राखेर हामी पाउन सक्छौँ होइन। अन्त जसरी परमेश्वरले जुन जुन चाहिँ इजरायलीहरूको हृदय होइन जाँच्न चाहनुहुन्थ्यो होइन, अन्त जाँचेर चाहिँ हामी उहाँको वचनतर्फ आज्ञाकारी छौँ कि छैनौँ भनेर चाहिँ होइन इजरायललाई जाँच्नुभयो। अन्त आज पनि परमेश्वरले चाहिँ होइन हाम्रो हृदय जाँच्नुहुन्छ है कि हामी होइन उहाँमा विश्वास र भरोसा गरिराखेका छौँ कि छैनौँ, उहाँको वचनमा हाम्रो जीवन आदर गरिराखेका छौँ कि छैनौँ भनेर उहाँले हामीलाई जाँच्नुहुन्छ। त्यसैले आज हामी प्रार्थनामा समय बिताउँदाखेरि यो कुरा हामी सम्झना गरौँ अथवा स्मरण गरौँ कि परमेश्वर हामीप्रति विश्वास योग्य हुनुहुन्छ। जसरी इजरायलीहरूलाई त्यो 40 वर्षको उजाड स्थानको यात्रामा उनको सबै आवश्यकताहरू पुरा गर्नुभयो, अन्त हामीलाई पनि हाम्रो यो जीवनको यात्रामा सबै आवश्यकताहरू उहाँले पुरा गर्नुहुन्छ। र साथसाथै हामीले चाहिँ उहाँको आज्ञाहरू पालना गर्न नबिर्सौँ है कि नबिर्सौँ। कारण किन? कारण उहाँले भन्नुहुन्छ होइन मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट आउने होइन हरेक वचनले बाँच्दछौँ। आमेन आमेन। हुन्छ प्रिय, आजको हाम्रो प्रार्थनाको विषयहरू यस प्रकारको छ। हाम्रो मण्डलीलाई हामी प्रार्थनामा सम्झिराखौँ। अन्त हाम्रो मण्डलीको सदस्यहरू र परिवारहरूलाई हजुरहरू कतिजनाले सुनिसिदिनु भयो कल्पना दिदीको गएको जुन शुक्रबार हो क्या अरे त्यहाँ उहाँको जुन चाहिँ अपरेसन गरिएको थियो होइन, अन्त अपरेसन सफल भइयो। परमेश्वरलाई हामी धन्यवाद दिउँ। अब उहाँको रिकभरी होइन पूर्ण रूपले रिकभरी हुनमा चाहिँ होइन परमेश्वरले उहाँलाई सहायता गरौँ भनेर हामी प्रार्थना गर्न सक्छौँ। अन्त हामी जो आवश्यकतामा परेकोहरूलाई पनि हामी प्रार्थनामा सम्झौँ होइन। यो महामारीको जुन चाहिँ कारणले गर्दा होइन जुन कतिजना परिवारहरूलाई चाहिँ जुन चाहिँ रोजगार जुन चाहिँ नमिलेको कारणले चाहिँ आवश्यकताहरू भएको थियो, अन्त उहाँहरूको निम्ति उहाँहरूको होइन खाँचोहरूको निम्ति हामी प्रार्थनामा सम्झिराखौँ। र साथसाथै हाम्रो मण्डलीको सम्पूर्ण सेवा सङ्गति र सेवकाईहरूको निम्ति हामी प्रार्थना गरौँ होइन कि जुन यो महामारीको जुन चाहिँ कारणले जुन सरकारले विभिन्न जुन चाहिँ नियमहरू लगाएको छ जसको कारण हामी एकै ठाउँमा भेट हुन सक्दैनौँ होइन। अन्त कति सेवा सङ्गति र सेवकाईको कामहरू हामीले गर्न सकिरहेको छैन, तर परमेश्वरले हामीलाई सहायता गरून् हाम्रो अनलाइन जुन चाहिँ डिभोसनल सेवाहरूको निम्ति। अन्त साथसाथै हामीलाई चाहिँ परमेश्वरले बुद्धि र ज्ञान दिउँ होइन कसरी हामीले चाहिँ हाम्रो यी जुन चाहिँ सेवा सङ्गति र सेवकाईहरू प्रभावकारी बनाउन सकौँ होइन। साथसाथै हजुरलाई सम्झना दिलाउन चाहन्छु यो शनिबार चाहिँ हाम्रो प्रभु भोजको सेवा हुन्छ, त्यसैले त्यसको निम्ति पनि हामी तयारी हुन सकौँ भनेर हामी प्रार्थना गरौँ। अन्त साथसाथै हजुरहरूलाई थाहा छ अब क्रिसमस आउँदैछ, धेरै जुन चाहिँ दिनहरू बाँकी छैनन्। अन्त सायद हामीले यो पालिको क्रिसमस चाहिँ पहिलाका जुन चाहिँ वर्षहरूमा जस्तै एउटा भव्य रूपले सँगै एकै ठाउँमा होइन जुन चाहिँ भोजको कार्यक्रम गरेर चाहिँ हामी सायद गर्न मिल्दैनन् होला, तर परमेश्वरले चाहिँ हामीलाई जुन चाहिँ यो समयमा चाहिँ क्रिसमसको खास के उद्देश्य हो होइन अर्थ हो होइन त्यो बुझ्नमा सहायता गरून् भनेर। अन्त जुन विभिन्न सानो सानो तरिकाले परिवारमा चाहिँ हामीले क्रिसमसलाई होइन जुन स्मरण गर्न सकौँ होइन प्रभुको जन्मलाई चाहिँ हामी याद दिलाएर हामी एकअर्का उत्साहित हुन सकौँ। अन्त अरू अविश्वासीहरूलाई पनि प्रभुको जुन चाहिँ बारेमा सुनाउन सकौँ होइन। अन्त हाम्रो प्रियजनहरू जुन बाहिर हुनुहुन्छ देश बाहिर हुनुहुन्छ उहाँहरूलाई सम्झौँ होइन। हाम्रो एलिसा छोरी साइप्रसमा हुनुहुन्छ,
हाम्रो अभिषेक भाइ, सन्ध्या बहिनी र सुरेन्द्र भाइ उहाँ खाडी क्षेत्रमा हुनुहुन्छ, हाम्रो शेरजी बेलायतमा, अन्त साथसाथै डाक्टर जीवन र उहाँको परिवार। अन्त हिजो हाम्रो डाक्टर जीवनले मलाई के खबर गर्नुभयो भने कि उहाँ पनि कोभिड-19 पोजिटिभ हुनुभएको छ, त्यसैले उहाँ अहिले आइसोलेसनमा हुनुहुन्छ। उहाँको निम्ति, उहाँको चङ्गाइको निम्ति हामी प्रार्थना गरौँ र साथसाथै उहाँको परिवारको निम्ति हाम्रो प्रीति बहिनी र उहाँको छोरीहरू होइन जोसेफिन र जोइसको लागि पनि हामी सम्झौँ। उहाँहरूको पनि टेस्टिङ भयो, तर त्यसको रिजल्ट चाहिँ आउन बाँकी छ होइन। परमेश्वरले उहाँहरू सबैलाई सुरक्षित राखौँ भनेर हामी प्रार्थना गरौँ। अन्त साथसाथै हाम्रो अस्ट्रेलियामा भएको किरण भाइलाई पनि हामी प्रार्थनामा सम्झौँ। त उहाँहरूको जुन चाहिँ परिवारजनहरू जो नेपालमा हुनुहुन्छ उहाँहरूलाई पनि हामी प्रार्थनामा राखौँ होइन। हाम्रो अगुवाजन र उहाँको परिवारलाई पनि हामी सम्झौँ। अन्त विशेष गरी उहाँहरू यो क्रिसमस अघिको समयमा होइन जुन हाम्रो जनलाई उत्साह दिन घर घर होइन भेट्न जानुहुन्छ, अन्त उहाँहरूको त्यो सेवकाईलाई परमेश्वरले चाहिँ प्रभावकारिता दिउन् र उहाँहरूलाई सुरक्षित राखौँ भनेर हामी प्रार्थना गर्न सक्छौँ। अनि हाम्रो पोखरेली समुदायका मण्डलीहरूलाई पनि हामी सम्झौँ होइन। हाम्रो पास्टर केपी त्रिपाठीको निम्ति हामीले प्रार्थना गरिराखेका छौँ। अन्त खुसीको खबर, उहाँको अवस्था सुधार भएको छ, आइसियुबाट निकालिएको छ, अन्त भेन्टिलेटरको अब आवश्यक छैन भनेर डाक्टरहरूले भन्नुभएको छ। अब उहाँको पूर्ण चङ्गाइको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। र साथसाथै जुन पास्टर राजु गुरुङ र उहाँको श्रीमती होइन जो नयाँ जीवन एजी चर्चको हुनुहुन्छ, उहाँहरूलाई पनि कोभिड पोजिटिभ भएको कारणले अस्पताल भर्ना गरिएको छ। उहाँहरूको चङ्गाइको निम्ति पनि हामी प्रार्थना गरौँ। हाम्रो देशलाई सम्झौँ प्रार्थनामा, अन्त विश्वलाई नै सम्झौँ यो विशेष गरी यो महामारीको समयमा है। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी आउँछौँ हजुरको चरणमा, अन्त आजको यो दिनको लागि हामी धन्यवाद दिन्छौँ प्रभु। अन्त प्रभु हजुर कति विश्वास योग्य हुनुहुन्छ, अन्त हामीलाई प्रभु हाम्रो जीवनको हरेक अवस्थामा हजुरले साथ दिनुहुन्छ र सहायता पनि गर्नुहुन्छ। जसरी प्रभु हजुरले इजरायलीहरूलाई जुन त्यो 40 वर्षको उजास्थानको यात्रामा प्रभु हजुर उनीहरूको साथ हुनुभयो र उनीहरूको हरेक आवश्यकताहरू पुरा गर्नुभयो। जसरी उनीहरूलाई हजुरले भन्नुभयो होइन कि हजुरको विश्वास योग्यतालाई स्मरण गर्नु भनेर, हामी पनि हजुरलाई स्मरण गर्छौँ। र हजुरको आज्ञाहरू प्रभु हामी बिर्सिँदैनौँ प्रभु, तर पालना गर्छौँ प्रभु। र हामीलाई सिकाउनुहोस् हाम्रो जीवनमा कि हामी हजुरको मुखबाट आउने हरेक वचन अनुसार हामी जिउन सकौँ भनेर प्रभु हामीलाई सहायता गर्नुहोस् यो कार्यमा प्रभु भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीलाई हजुरको हातमा हामी सुम्पिदिन्छौँ। मण्डलीमा भएको हरेक जनलाई अन्त हरेक परिवारहरूलाई प्रभु हजुरले साथ दिनुहोस्, सहायता गर्नुहोस्, आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त हामी बिरामीहरूको लागि विशेष हामी प्रार्थना गर्छौँ, दुखी बिरामीहरूको निम्ति। अन्त गएको शुक्रबार जुन हाम्रो कल्पना दिदीको जुन अपरेसन भएको थियो, अन्त त्यसलाई हजुरले सफल बनाइदिनु भयो, धन्यवाद दिन्छौँ। अब उहाँको पूर्ण रिकभरीको निम्ति हामी प्रार्थना गर्छौँ। उहाँको शरीरलाई छुनुहोस् र पूर्ण चङ्गाई गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। आवश्यकतामा भएका हाम्रा जनहरूलाई हामी सम्झन्छौँ। जुन परिवारहरूमा प्रभु यो महामारीको कारणले गर्दा प्रभु जुन यो आर्थिक भौतिक खाँचोहरू छन्, उनीहरूलाई प्रभु हजुरले प्रभु आफ्नो स्वर्गको भण्डार खोलिदिएर प्रबन्ध गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। मण्डलीको हरेक जुन सेवा सङ्गति र सेवकाहरूलाई हजुरको हातमा राख्छौँ प्रभु। अन्त जुन हामीले अनलाइनद्वारा कति जुन यो
सेवाहरू गरिरहेका छौँ, डिभोसनलहरू गरिरहेका छौँ। यिनीहरूलाई हजुरले प्रभावकारिता दिनुहोस् प्रभु। अन्त यीद्वारा हाम्रो जनहरूलाई उत्साह र प्रोत्साहन गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै जुन घरेलु सङ्गति भइरहेका छन् ती सङ्गतिहरूलाई पनि आशिष गर्नुहोस्। अन्त हरेकजनालाई हजुरले सुरक्षितता दिनुहोस्। आउने शनिबारको सेवा र हाम्रो प्रभुभोज सेवालाई पनि हजुरको हातमा राख्छौँ। हामी हरेकलाई प्रभु हजुरको प्रभुभोजमा सहभागी हुनमा तयारी गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। क्रिसमस पनि नजिक नै आइरहेको छ। अन्त हामीले प्रभु पहिलाको जसरी क्रिसमस मनाउन सायद पाउँदैनौँ होला प्रभु, तर जसरी मनाउन पाउँछौँ त्यसरी नै प्रभु हामीले हजुरको महिमा गर्न सकौँ भनेर हामी प्रार्थना गर्छौँ प्रभु। सायद झुन्डो अथवा परिवारमा नै प्रभु हामी सानो जुन चाहिँ समूह भएर चाहिँ सायद मनाउनु पर्छ होला। अन्त हजुरले यी जुन चाहिँ हरेक जुन चाहिँ जमातमा प्रभु हजुरले आशिष गर्नुहोस्। अन्त साथसाथै हामीले यो क्रिसमसको समयमा हाम्रा वरिपरि हराएका जुन छिमेकीहरूलाई पनि परिवारका आफन्तहरूलाई पनि प्रभु हजुरको क्रिसमसको साँचो सन्देश के हो, साँचो अर्थ के हो त्यो सुनाउन सकौँ भनेर हामी प्रार्थना गर्छौँ। र विदेशमा भएका हाम्रा प्रियजनहरूलाई पनि हामी सम्झन्छौँ। हाम्रो एलिसा छोरी जो साइप्रसमा हुनुहुन्छ, हाम्रो अभिषेक भाइ, सन्ध्या बहिनी र सुरेन्द्र भाइ जो खारी क्षेत्रमा हुनुहुन्छ, हाम्रो शेरबहादुरजी युकेमा र साथसाथै डाक्टर जीवन र उहाँको परिवार जो युकेमा हुनुहुन्छ उहाँहरूलाई पनि सम्झन्छु। विशेष गरी डाक्टर जीवन उहाँको जुन चाहिँ स्वास्थ्यको निम्ति हामी प्रार्थना गर्छौँ। उहाँले भन्नुभएको छ उहाँ कोभिड-19 पोजिटिभ हुनुभएको छ। त्यसैले प्रभु आफ्नो छोरालाई प्रभु हजुरले छुनुहोस् र चङ्गाई गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। उहाँको श्रीमती हाम्रो प्रीति बहिनी र छोरीहरू जोसेफिन र जोइसको लागि पनि हामी प्रार्थना गर्छौँ प्रभु। उहाँहरूलाई सुरक्षित राख्नुहोस्, स्वस्थ राख्नुहोस् भनेर हामी हजुरसँग अनुरोध गर्छौँ। हाम्रो अस्ट्रेलियामा भएको किरण भाइलाई पनि हामी प्रार्थनामा सम्झन्छौँ। उहाँलाई पनि सुरक्षितता दिनुहोस्, आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। अन्त उहाँहरूको परिवारजनहरू जो नेपालमा हुनुहुन्छ उहाँहरूलाई पनि हामी प्रभु हजुरको हातमा सुम्पिदिन्छौँ। आशिष गर्नुहोस्, सुरक्षितता दिनुहोस्, स्वस्थ राख्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो अगुवाजनहरू र उहाँका परिवारहरूलाई पनि हजुरको हातमा राख्छौँ। उहाँहरूलाई प्रभु उहाँहरूको जुन चाहिँ सेवकाईमा हजुरले अभिषेक गर्नुहोस् र प्रभावकारिता दिनुहोस्, शक्तिशाली रूपले प्रयोग गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। उहाँहरूका आवश्यकताहरू अन्त सम्पूर्ण जुन चाहिँ उहाँहरूको सबै कुरालाई प्रभु हजुरको हातमा हामी सुम्पिदिन्छौँ प्रभु। अन्त अगुवाजनहरू जुन यो क्रिसमसको समयमा घर भेट्ने जुन योजना छ, अन्त ती भेटघाटमा प्रभु हजुरले उहाँहरूलाई सुरक्षितता दिनुहोस्। अन्त उहाँहरूलाई जुन मण्डलीको जनहरूलाई उत्साह दिनमा हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो पोखरा समुदायमा भएका हाम्रो मण्डली परिवारहरूलाई र जनहरूलाई हजुरको हातमा हामी सुम्पिदिन्छौँ। हामी धन्यवाद दिन्छौँ पास्टर केपी त्रिपाठीको अवस्थामा सुधार भएको छ। अन्त उहाँलाई प्रभु हजुरले जुन यो आइसियुबाट निकाल्नु भयो रहेछ, अन्त भेन्टिलेटरको आवश्यक अब उहाँलाई छैन। अब उहाँको पूर्ण चङ्गाई हुन सकौँ, अब अस्पतालबाट नै डिस्चार्ज हजुरले गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त हाम्रो नवजीवन एजी चर्चको पास्टर राजु गुरुङ र उहाँको श्रीमतीलाई पनि हामी सम्झन्छौँ। उहाँहरूलाई फिस्टल अस्पतालमा भर्ना भएको छ भन्ने हामी सुनेका छौँ प्रभु, यही कोभिड-19 को कारणले। अन्त उहाँहरूलाई प्रभु उहाँहरूको शरीरलाई छुनुहोस् र चङ्गाई गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। उहाँहरूका
परिवारजनहरूलाई पनि हजुरको हातमा हामी सम्झन्छौँ। उहाँहरूलाई प्रभु हजुरले सुरक्षित र स्वस्थ राख्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो नेपाल देशलाई हामी सम्झन्छौँ प्रभु। अन्त नेपालमा भएका मण्डलीहरूलाई, अन्त हाम्रो देशवासीहरूलाई प्रभु यो कोभिडको समयमा प्रभु हजुरले विशेष सुरक्षता दिनुहोस् प्रभु। सरकारलाई पनि प्रभु असल र प्रभावकारी तरिकाले आफ्नो जनतालाई मद्दत गर्नको निम्ति बुद्धि र ज्ञान दिनुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ। अन्त हाम्रो नेपाल देश एउटा गरिब देश भए तापनि प्रभु हजुरले त्यो भ्याक्सिनको उपलब्ध हजुरले चाँडोभन्दा चाँडो गराइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। विश्वलाई नै हामी सम्झन्छौँ यो समयमा। अन्त विश्वमा भएको सम्पूर्ण मण्डलीहरूलाई हामी सम्झन्छौँ र विश्वका जुन मानिसहरूलाई हामी सम्झन्छौँ प्रभु। अन्त यी सबै कुराहरूमा प्रभु उनीहरूले प्रभु हजुरलाई चिन्न सकौँ, अन्त हजुरको महिमा हुन सकुन् भनेर हामी प्रार्थना गर्छौँ र हामी हजुरलाई धन्यवाद दिन्छौँ प्रभु। अन्त प्रभु हामी जुन यो प्रार्थनाको समय अहिले यहाँ अन्त गर्छौँ, तर हामीलाई प्रार्थनाको मनुष्यमा रहिराख्नमा हजुरले सहायता गर्नुहोस् प्रभु। हामी उठ्दा बस्दा हिँड्दा डुल्दा जे गर्दा पनि प्रभु हामी हजुरमा विश्वास र भरोसा गरेर जिउनमा हामीलाई सहायता गर्नुहोस् अनि आफ्ना जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। यो दिन, यो बाँकी दिन, यो नयाँ हप्तालाई हजुरको हातमा हामी सुम्पिदिन्छौँ। अन्त हजुरलाई हामी सम्पूर्ण कुरामा प्रभु हामी महिमा गर्छौँ। हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन आमेन। हुन्छ प्रियजनहरू, आजको प्रार्थनाको सङ्गतिमा हजुरहरू मसँग सहभागी हुन सक्नुभयो, धन्यवाद दिन्छौँ। म र मेरो परिवारको निम्ति पनि प्रार्थना गरिदिनुहोस्। अन्त म पनि अब चाँडै नेपाल फर्किने योजना छ। अन्त हजुरहरूले सम्झनुहोस्, मेरो फ्लाइटहरू सबै डिटेलहरू चाहिँ असल हुन्छ। अन्त म त्यहाँ हजुरहरूको साथमा फेरि हुनेछौँ। हुन्छ, अहिले म बिदा चाहन्छु। म र मेरो परिवार तर्फबाट हजुर सबैलाई धेरै प्रेम, माया, सम्झना र प्रार्थना। जय मसीह।